नमस्कार। 100 प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको 100 प्रश्नमा हामीसँग डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, जनता समाजवादी पार्टी संघीय परिषदका अध्यक्ष डाक्टर भट्टराईसँग आज हामी मुलुकको पछिल्लो राजनीतिक अवस्थाका विषयमा 100 प्रश्न सोध्छौँ। स्वागत छ तपाईलाई। धन्यवाद। सबभन्दा पहिले यहाँबाट सुरु गरौँ। एउटा सन्दर्भ संयोग के जुर्या छ भने पुसको 26 गते राति तपाईसँग हामी कुरा गरिरहेछौँ। पुसको 27 गते ठ्याक्कै छेकोमा छ। पुस 27 गते राष्ट्रिय एकता दिवस, पृथ्वी जयन्ती या गोर्खामै जन्मेर नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहलाई सम्झने दिन पनि। तथापि अहिले मुलुकका विद्वान राजनीतिज्ञ सबै दुईटा ध्रुवमा बाँडिया छन्। उनले नेपाल एकीकरण गरेको कि एउटा सामन्ती सत्ता विस्तार गरेको भनेर। गोर्खाको खोप्लाङमा जन्मेको एउटा राजनीतिज्ञ। तपाईँका लागि चाहिँ पुस 27 कति महत्त्वपूर्ण छ? हैन, कुनै पनि चिजको महत्त्व भनेको युग सापेक्ष हुन्छ। त्यति बेलाको युग जति बेला 2200-2400 टुक्रा टुक्रामा हिमाली खण्ड विभाजित थियो र अङ्ग्रेजहरूले उताबाट उपनिवेश जमाउँदै आएका थिए, त्यति बेला एउटा भौगोलिक खालको एकीकरणको आवश्यकता थियो। तर त्यो चेतना त थिएन। तर राजा महाराजाहरूले आफ्नो राज्यले विस्तार गर्न पाए, बढी जग्गा जमिन भएदेखि बढी त्यहाँ तिरोभर आउँथ्यो, सुखसँग बस्न पाइन्थ्यो भन्ने लोभ हुन्थ्यो। त्यही क्रममा विभिन्न राजाहरू आपसमा लडिरहेका थिए। मल्लहरू पनि लडेका थिए, सेनहरू पनि लडेका थिए, शाह लडेका थिए, उताका पश्चिम खसहरू लडिरहेका थिए। तीमध्येमा गोर्खाका राजा पृथ्वीनारायण शाह चाहिँ बढी रणकौशल बढी देखा परे र उनले गोर्खाकै नेतृत्वमा ती छरिएका राज्यहरूको चाहिँ भौगोलिक एकीकरण भएकै हो। त्यसले त्यो एउटा महत्त्वपूर्ण ऐतिहासिक परिघटना हो। तर त्यो ठिक थियो कि बेठिक थियो कि भनेर अहिले गल्फत्ती गर्न आवश्यक छैन, किन भौगोलिक एकीकरण त्यो भएकै हो। उनको नियत जेसुकै भए पनि त्यसले नेपाल राज्यको निर्माण गर्यो, अङ्ग्रेजको उपनिवेशबाट बच्यो। त्यो एउटा सकारात्मक पाटो हो। अब नकारात्मक अहिलेको एङ्गलबाट हेर्दा त्यति नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा विभिन्न जातिका राज्यहरू थिए। त्यहाँ त खस राजाले चाहिँ जितेको हुनाले उनको खस भाषा संस्कृतिलाई नै नेपालको राष्ट्रिय संस्कृति, राष्ट्रिय भाषा, राष्ट्रियता भनेर परिभाषित भयो 200 वर्षसम्म। त्यसले गर्दाखेरि चाहिँ अरू जुन गैर खस जाति भाषिक समुदायहरू थिए उनीहरूले चाहिँ हामीमाथि त झन् औपनिवेश उत्पन्न भयो भन्ने उनीहरूको पनि सोच छ। त्यसले यो युग भनेको चाहिँ अब भौगोलिक एकीकरणको मात्रै बढाखान गरेर बस्ने बेला होइन, मानिसहरूको बिचको भावनात्मक एकीकरण, आर्थिक सामाजिक सांस्कृतिक एकीकरण गर्ने चाहिँ बेला हो। त्यसैले यही सापेक्षतामा बुझ्नुपर्छ। तर कतिपय मानिसहरू अहिले पृथ्वीनारायण शाहलाई महामानवका रूपमा, राष्ट्र निर्माताका रूपमा, एकीकरण गरेर यो देश बनाउने व्यक्तिका रूपमा उहाँको जुन प्रकारको प्रतिष्ठा हुनुपर्थ्यो, मान हुनुपर्थ्यो, देशले उहाँलाई सम्मान गर्नुपर्थ्यो, त्यो गरेन भनेर दुखेसो गर्ने एक थरी। अर्को थरी चाहिँ उनले गरेको रक्तपातका कारण उनलाई सम्झँदाखेरिमा एउटा खलनायकका रूपमा पो सम्झने हो भनेर फेरि अर्को प्रकारको स्कुल अफ थट त्यो जसरी गएको छ। तपाईँ कतैतिर उभिन चाहनुहुन्छ? होइन, म कतै नै उभिन चाहन्न। ऊ नेपाली इतिहासका एउटा विशिष्ट पात्र चाहिँ हुन्। तर म सबैले के स्मरण गराउन चाहन्छु नि, अहिलेका जुन देशहरू छन्, राज्यहरू छन्, ठुलो जस्तो रुस सबभन्दा ठुलो आकारको छ, त्यसपछि चीन छ र अमेरिका लगायतका जुन देशहरू छन्, यिनीहरू पनि कुनै बेलामा त एकीकरण भएकै हुनु त। त्यहाँ त अहिले जो जारले चाहिँ एकीकरण गर्यो रुसमा, अहिले जारको जन्मदिन मनाउँ र बहाना हुने कि होइन भन्ने अवस्था त्यहाँ छैन। चीनमा पनि त्यहाँ मङ्गोल शासकहरूले आएर चाहिँ त्यहाँ एकीकरण गरिदिए। अब त्यो चिनियाहरूले अहिले फेरि त्यो महान त्यो भन्दैन, उनीहरू चाहिँ पछिल्लो चरणमा आएर जनता नीति के गरे भनेको महाक्षेत्रलाई अगाडि राख्छन्। अब जर्ज वासिङटनहरूको को पालामा पनि र पछि खास गरी उनीहरूले सुरु गरे त्यो विभिन्न राज्यहरूको फेडरेसन भनेर। पछि लिङ्कनहरूको पालामा आएर उनीहरू गरे। तर उनीहरूले चाहिँ एकीकरण भनेर गर्दैन कि लोकतान्त्रिकरण भनेर उनीहरूले सम्झन्छन्। त्यसैले अहिले हामीले सबै देशमा राजा महाराजाहरूले गरे, बेलायतको पनि एकीकरण राजाले गरेको हो, फ्रान्सको पनि, जर्मनीको पनि राजाले गरे हो। त्यसैले त्यो इतिहासको कालखण्डको भौगोलिक एकीकरणको कुरालाई अनावश्यक ढङ्गले विभाजित ठिक कि बेठिक भनेर बहस गर्नु कुनै तुक देख्दिनँ। खालि यो त विषयान्तर गर्ने र अहिलेको समस्याबाट पर धकेल्ने प्रवृत्ति जुन छ यसबाट हामी बच्नुपर्छ। तपाईँले भने जस्तै आजको दिनमा मार्क्सले होइन उनी जन्मेको ठाउँ जर्मनमा बिस्मार्कको कुरा, या जर्ज वासिङटनको अमेरिकामा तपाईँले कुरा गर्नुभयो, या रुसमा जारको कुरा, उनीहरूलाई आज गाली गर्दैनन् त्यहाँका मानिसहरू, नसम्झेलान् फरक कुरा। गाली पनि गर्दैन, महान भनेर पूजा नि गर्दैन, दुइटै गर्दैन कि। होइन, त्यो वाहियात कुरा हो। यो गरेर विषयान्तर गर्ने विषय म त्यो त प्रवेश गर्न चाहन्छु। समय शक्ति बर्बाद नगर्नु। पृथ्वीनारायण शाह एकजना पात्र थिए, एउटा गोर्खाली। हाम्रो बाबुबाजे उनी एक्लै होइन, हाम्रो बाबुबाजेले नै तिनको बाजेलाई ल्याएर चाहिँ लिलीकोटमा राखे हो। तपाईँ हामी सबै त्यही लिलीकोटकै
बासिन्दा हामी हौँ। तपाईँको त अझ कुरा गर्ने भने तपाईँको आँगनको बेसीबाट दौड सुरु गरेर लिगलीको डाँडोमा पुगेर राजा हुने भन्ने हो। एउटा अनि परम्परा तीमध्ये थियो। एकजना गणेश पाण्डे ती खोप्लाङ्के हुन्, नारायण अर्याल नेपाली छपरापट्टिका हुन्, गजानन भट्टराई हाम्रो बाजे तिनको हो भन्ने छ। तिनले ल्याएर गरे, त्यो आवश्यक थियो गरे। अब अहिले त्यो विषय किन गल्लबत्ती ठिक गर्ने छ, आवश्यक छ? त्यो एउटा संयोग जुरेका कारण मैले प्रश्न सोधेँ। अब चाहिँ पछिल्लो राजनीतिक घटनाक्रममा जाउँ। तपाईँको खुला खुला जवाबको पनि दर्शकले अपेक्षा गर्नुभएको छ। ओलीले राष्ट्रघात गरे, जनमतको अपमान गरे, लोकतन्त्रको खिल्ली उडाए भन्ने छ अहिले, होइन? खास गरी यो प्रधानमन्त्रीका रूपमा उहाँले संसदको जो विघटन गर्ने सिफारिस गर्नुभयो, राष्ट्रपतिले संसद विघटन गरिदिनु भयो। तर त्यो पछिको दिन तपाईँले हेर्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली जहाँ जहाँ जानुहुन्छ त्यहाँ यति धेरै मान्छे उर्लिया छन्, यति धेरै मान्छे जम्मा भएको छन्। यसलाई के भन्ने हो? त्यो तपाईँहरूले याद होला 46 सालको चैतमा, सायद यो चैत 12-13 गते, मैले बिर्सेँ, पोखरामा पञ्चहरे यसो र्याली गरेका थिए कि त्यत्रो त्यो र्याली धेरै मान्छे के दङ्ग परेका थियो भने त्यहाँ गर्जिएका मरिचमानले चाहिँ पुरै गर्जेर चाहिँ बोलेका कुरा, पञ्चहरूले चाहिँ धाउधक्कु हेर्दाखेरि यो त 30 वर्ष भएको थियो, अर्को 30 वर्ष जान्छ क्यारे भनेको थियो मान्छेले। तर त्यसको 2 हप्तापछि त्यो गयो। त्यसैले त्यो न्यूने बेलाको बत्ती जस्तो धिपिक्क भए मात्रै हो। केपी ओलीको चाहिँ अब छिटै नै उनको चाहिँ शासनको चाहिँ अन्त्य हुन्छ। नेपाली जनताले फेरि लोकतन्त्र, गणतन्त्र, संहितालाई ट्र्याकमा ल्याएर अगाडि बढाउँछ। केपी ओलीको शासनको अन्त्य गर्नका लागि सबभन्दा अचुक अस्त्र भनेको त उहाँले जुन मितिमा चुनावको घोषणा गर्नुभएको छ, उहाँले ठ्याक्कै भनेको एउटा शब्द छ, तपाईँ एक दिन पनि तलमाथि नगरिकन निर्धारित मितिमा चुनाव हुन्छ, अर्थात् वैशाख 17 र 27 गते। त्यो सबभन्दा सजिलो उपाय होइन? यो राजा महेन्द्रले नै 17 सालमा कु गर्दा म तुरुन्तै चुनाव गर्छु, जनतालाई नासो जनतालाई दिन्छु भनेका थिए। ज्ञानेन्द्रले नै 59 सालमा त्यही भनेका थिए। पाकिस्तानका मुशर्रफहरूले पनि त्यही भनेका थिए। संसारभरिको तानाशाहहरूले लोकतन्त्रको हत्या गर्दा जनतालाई भ्रमसरण त्यही गर्छन्। अब बाघले खोरमा पार्नु छ भने मासुको टुक्रो यसो राखेर चाहिँ खोर थाप्या हुन्छ, होइन? मुसालाई खोरमा पार्दाखेरि पनि त्यहाँ अलिकति खानेकुरा राखेर पारेको हुन्छ। त्यो त्यस्तै चाहिँ लोभ्याउने र झुक्क्याउने, छल्ने एउटा कपटपूर्ण अभिव्यक्ति, यो भ्रममा पर्न आवश्यक छ। तपाईँले लोकतन्त्रको हत्या गर्ने या यो व्यवस्थामाथिकै आक्रमण या जनअभिमतमाथिको अपमान जो जति कुरा भनिरहनु भएको छ नि, तपाईँलाई यो व्यवस्थाको माया छ र? यो संसदीय व्यवस्था, यो प्रधानमन्त्री कार्यकारी हुने व्यवस्था, यसको त तपाईँ कहिले पक्षधर रहनु भएन। अब यो ठुलो भ्रम भयो। तपाईँ जस्ता बौद्धिक व्यक्तित्वहरूले यो लाखौँ जनताको बिचमा जाने टिभी मार्फत यस्तो प्रश्न गर्नु शोभनीय हुँदैन। तपाईँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी चाहिन्छ मलाई भन्न दिनुहोस्, तपाईँले भन्न दिनुहोस्। हामी कुनै पनि चिजको, म त एउटा विज्ञानको विद्यार्थी पनि हुँ, गणितको विद्यार्थी पनि हुँ, कुनै पनि चिजको कसैको मूल्याङ्कन गर्दा त्यसको ग्राफ कता गएको छ त्यसरी हेरिन्छ क्या नि। बाबुराम भट्टराईको ग्राफ, उसको आजीवन जति बेलादेखि उसले सचेतना प्राप्त गर्यो त्यति बेलादेखि नेपालमा यस्तो पछाडि पर्नुको कारण चाहिँ यो निरङ्कुश राजतन्त्र, सामन्ती व्यवस्था रहेछ, यसको अन्त्य गर्नुपर्छ भनेर ऊ लागेर निरन्तर ढङ्गले ऊ लागिरह्यो। त्यही क्रममा नै पछिल्लो चरणमा हामीले जनयुद्ध गरेर संविधान सभा र संविधान गर्ने ठाउँसम्म हामीले चाहिँ पुर्यायौँ र त्यसमा मलाई अत्यन्त गर्व छ। तर के हुन्छ, त्यो ग्राफ त पुरा भएको छैन नि। ग्राफ अगाडि बढेर त्यहाँसम्म पुगेको छ अहिले। तर त्योभन्दा अगाडि बढाउन म फेरि चाहिँ त्यही मार्गमा चाहिँ नयाँ ढङ्गले अगाडि बढिरहेको छु। त्यसो भए कुनै त माया भन्ने कुरो छ कि छैन भन्ने प्रश्नै होइन। यो संहिता, गणतन्त्र, धर्मनिरपेक्ष र संविधान सभाको चाहिँ आधुनिक नेपालमा यहाँसम्म ल्याइ पुर्याउने एउटा प्रमुख श्रेय त बाबुराम भट्टराईले स्वतः जान्छ त। उसलाई त तपाईँको श्रेयमाथि मेरो प्रश्न होइन। तपाईँले जो शासकीय पद्धतिको परिकल्पना गर्नुभएको थियो र जुन बाटोबाट हामी गयौँ भने मुलुकको समृद्धि गर्न सकिन्छ भन्नुभएको थियो, यो व्यवस्था त थिएन नि त तपाईँले भनेको। मेरो प्रश्न त्यो थियो। होइन, यो मुख्य प्रणाली हो क्या। प्रणाली भनेको गणतन्त्र हो, लोकतन्त्र हो, संहिता हो, धर्मनिरपेक्षता हो, समावेशी लोकतन्त्र हो। शासकीय स्वरूप केही कुरा त्रुटिपूर्ण छ भनेको थियौँ हामी, यो अपूर्ण छ। त्यसै भएर त संविधान जारी गर्ने बेलामा यो संविधान आधा गिलास भरि छ, आधा खाली छ भनेको थिएँ नि। आधा गिलास भरि भनेको गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, मौलिक अधिकार, राज्यका निर्देशित सिद्धान्त, आधा गिलास भरिएका हुन्। आधा खाली भनेको चाहिँ यो शासकीय स्वरूप त्रुटिपूर्ण छ। नेपाल जस्तो चाहिँ देशमा हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपाती संसदमा जानुपर्छ र संहिता यो देशको बहुजातीय बहुभाषी मुलुक भएको हुनाले तिनीहरूको पहिचान र अधिकार सहितको संहिता हुनुपर्छ। जो न्यायपालिकाको जुन पुनर्संरचना थियो र चाहिँ संवैधानिक अदालतै राख्नुपर्छ भन्ने हाम्रो अवधारणा थियो, त्यो पुरा भएको थियो। त्यो हाम्रो विषय थियो र चाहिँ अरू धर्मनिरपेक्षता, नागरिकताका प्रश्न, यस्ता विषयहरूलाई पनि अझ सुधार्नुपर्छ हामीले भनेका छौँ। ती चाहिँ आधा गिलास खाली हो। तर केपी ओलीले के गरिदिए त्यो आधा भरिको गिलासै घोप्टाइदिए क्या उनले। त हाम्रो भनाइ चाहिँ आधा गिलासमालाई रक्षा गर्दै बाँकी गिलास भरौँ भन्ने हामी
केपी ओली त यो गिलासै चाहिँदैन भन्ने मान्छे र बल्ल बल्ल संयोगले उनलाई त्यहाँ पुर्याइदियो। यो सत्तामा पुगेको दुरुपयोग गरेर यो गणतन्त्र र संहिताको चाहिँ गिलासै उनले उल्ट्याइदिए। त्यसैले यसलाई रक्षा गर्ने हाम्रो बनाइयो। तपाईँले एउटा ट्विटमा लेख्नु भएको थियो, जिन्दगीभरको मेहनतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घर बनाइयो होइन, अनि सबै सन्तानलाई पुग्ने गरी कोठा थप्ने योजना पनि थियो। केही कुपुत्र कुपुत्रीले ठुलो कोठामा सुट्ने झगडामा घरमै आगो लगाइदिए। केही सज्जन आगो निभाउनुको सट्टा खरानीको लागि दौडिँदैछन्। छिमेकी रमिते बनेका छन्, लौ न आगो निभाउँ भन्नुभएको छ नि, यो कसका लागि भने? मेरो अन्तरात्माको बोल्यो। मैले त्यसलाई पिन आगो निभाउन छिमेकीलाई बोलाउनु भएको होइन त, बुझ्नु त्यसरी गर्ने त्यो त समग्र तपाईँ हेर्नुहोस् न। मैले त्यो पिन ट्विट मैले किन राखेको भने म एउटा आर्किटेक्ट पनि हो, मैले विमात्मक ढङ्गले प्रस्तुत गरेँ। म भौतिक इन्जिनियरिङको आर्किटेक्ट, तर यो त राजनीतिक आर्किटेक्टको अर्थमा मैले यो कुरा राखेँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घर जुन थियो यो त एउटा जिन्दगीभर मेहनत गरेर बनाएको कुरा थियो, तर यो घरको कोठा पुगेको थिएन। मधेसी आदिवासी जनजाति थारू लगायतको असन्तुष्टि थियो, त्यसलाई पनि सम्बोधन गर्ने गरी कोठा थपौँला भन्ने एउटा इच्छा थियो। तर केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले जसरी आगो लगाइदिनु भयो आफ्नो पार्टीभित्रको चाहिँ एउटा सत्ता स्वार्थको निम्ति, त्यसले गर्दाखेरि चाहिँ यो ठुलो नक्सानी हुन पुग्यो। र यस्तो बेलामा यो आगो निभाउनु पर्ने ठाउँमा के देखियो भनेदेखि अब हाम्रो कतिपय साथीहरू चाहिँ अब आगो लाग्ने खरानी भयो नि त ठुलो भाग पाइन्छ भनेर यस्तो बेलामा मन्त्री हुन गइरहेछन् कि जो साथी जो लडे जनयुद्धमा लागे ती साथी त यो जम्मै नोक्सान हुँदाखेरि त चिन्तित पो हुनु पर्थ्यो। मैले तिनलाई सङ्केत गरेँ। अब अर्का हाम्रा छिमेकी भने चाहिँ के छिमेकीले त कुनै घर छेउमा आगो लाग्दाखेरि त्यो त पानी खन्याउन मद्दत गर्छ, उनीहरू आउने होइन, घरले गर्ने हामीले हो। तर त्यसमा तमासा हेरेर जुन बसिरहेछन् त्यसको पछाडि पनि के छ, मैले एउटा छिमेकीलाई भनिरहेको छिमेकी र अन्तर्राष्ट्रिय शक्ति समुदाय। छिमेकी कहाँ तमासा हेरेर बसेको छ र दौडधुपमै छ नि, किनभने एउटा 4 दिनको दौडधुप सकेर गयो, अर्को दिन दुवै बेलामा। सुन्नुहोस्, मैले त त्यो किन अप्रिय शब्द प्रयोग गर्ने भनेर हो। त्यो उहाँले त यसमा चाहिँ किन पानी खनाउनु पर्ने ठाउँमा तेल खनाउने खतरा भइरहेको छ क्या। मैले त्यस कारणले आज मैले चाहिँ यच्चा प्रश्न भने 4 जुन कुरा राखेको छु मैले, त्यसैको चाहिँ अर्को चाहिँ खण्ड चाहिँ मैले आज राखेको छु, त्यसलाई तपाईँ हेर्नुहोला। म त्यो 100 प्रश्नमा आउँछु। तर तपाईँले विराटनगरमा भएको कार्यक्रममा पनि भन्नुभएको थियो छिमेकीहरूको यो बेलाको भूमिका नेपालमा संसद विघटन पछाडि केपी शर्मा ओलीले गरिरहेको क्रियाकलापप्रति तपाईँहरूको धारणा के हो? तपाईँहरू उहाँलाई के काखी च्यापिरहो भनेर जो प्रश्न सोध्नु भएको थियो नि, तपाईँलाई चीन र भारतको भूमिकामाथि यति बेला प्रश्न हो? सबै अन्तर्राष्ट्रिय शक्तिहरूप्रति म फेरि पनि दोहोऱ्याएर भन्छु, बाह्य शक्ति कहिले पनि प्राथमिक हुँदैन, प्रधान हुँदैन। यहाँ नेपालमा एउटा के चलन छ भने कुनै पनि देशमा शासकहरूले आफ्नो असफलता, आफ्नो बेइमानी, बदमासी, अपराध ढाकछोप गर्ने विदेशी यसो गर्यो भनेर ठग्ने गर्छन्। जो भारतले गर्छ, पाकिस्तानले गर्छ, चीनले गर्छ, अमेरिकाले सबले गर्छन् र नेपालका शासकले पनि महेन्द्र हुँदै ओलीसम्म त्यही गरेका छन्। त्यसमा म विश्वास गरेँ त्यो सत्य होइन, त्यो जनताको ध्यान मोड्ने प्रयत्न हो। समस्या कहाँ आउँछ भने जब शासकले गल्ती गर्छ, बदमासी गर्छ, बेइमानी गर्छ, अनि त्यो जनतामा असन्तुष्टि आउँछ र त्यसको चाहिँ लाभ लिनको निम्ति छिमेकी र विदेशी शक्तिले त्यहाँ खेल्न खोज्छन्। पछि उनीहरू चाहिँ जोडिन्छन् अथवा उनीहरू पछि देखिन्छन्। यो संसारभरिको नियम हो। अहिले पनि यो जुन घटना छ मुख्य रूपमा केपी ओलीकै यो जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको जुन उनको अरुचि र अनिच्छा हो, त्यही कारणले गर्दा नै उनले यसलाई भत्काए। तर यसो भत्किसकेपछि त यसमा त विदेशीहरूको चाहिँ के त भनेर हेर्दाखेरि अहिलेसम्म खुलेको छैन बाहिर रूपमा, तर भित्र रूपमा सूक्ष्म ढङ्गले अध्ययन गर्दा के देखिन्छ भने फेरि चाहिँ यहाँ चाहिँ एउटा चाहिँ भूराजनीतिक चाहिँ प्रतिस्पर्धा बढे जस्तो, चिनिया प्रभाव कि अमेरिकी प्रभाव कि भारतीय प्रभाव भने जस्तो चाहिँ उनीहरूले हिसाब किताब गर्न थाले जस्तो, अनि आफ्नो हित अनुकूल चाहिँ फेरि यसलाई चाहिँ मोड्न खोजे जस्तो जुन देखा पर्दैछ, यो गम्भीर छ मैले भन्न खोजेको थियो। तर तपाईँले जनताको ध्यान मोड्नका लागि विदेशी देखाइन्छ गर्छन् यिनैले भन्दै गर्दा पनि नेपालको राजनीतिमा भारत या पछिल्लो दिनमा चीनको पनि प्रत्यक्ष रूपमा संलग्नता हुन्छ। कतिसम्म भने अमेरिका आफै आउँछ कि भारतको कालमा चढेर आउँछ, प्रश्न त्यो मात्रै राखेर होइन। यो 2/3 बहुमतको हुँदा खाँदाको सरकारलाई भङ्ग गरिदिए भन्ने त खोइ आएको थिएन। यिनलाई अब मन चाहिँ परेको थिएन, एक थरीलाई मन परेको थिएन, एक थरी त हाम्रै आफ्नै हो भनेर एक थरी बरु उफ्रेर नाच्दै हिँडे, एक थरी अर्को थरी यो पुरै हाम्रो पराई हो र यो चाहिँ कहिले चाहिँ ढल्छ र खुच्चिम मानौँ भनेर अर्को थरी बसिरहेको थिए। यिनको कुबुद्धिले गर्दाखेरि चाहिँ हुँदा खाँदाको चाहिँ संसद जो जनप्रतिनिधि सभा सामान्य अर्थको संसद होइन, यो
यो चाहिँ सर्वोच्च जनप्रतिनिधि सभा जसको अन्त्य नै हुँदैन। हाम्रो परिकल्पना त्यो थियो, सधैँ यो रहन्छ र ताकि यसको मातहतमा चाहिँ कार्यकारी न्यायपालिका लगायत राज्यका अङ्ग हुन्छन् भनेर हामीले धारा 76 धेरै सोच विचार गरेर राखेका थियौँ। त्यसैलाई उनले भत्काइदिए। त्यो भत्काइदिएपछि अब अनि उनीहरूले अब चलखेल गर्ने, खुच्चिम गर्ने खुच्चिम गरे। अहिलेखु ताली पिट्नेवाला पनि निच्च भएर बसे र यसमा अब कसरी आफ्नो पक्षमा पार्ने भनी दौडधुप चल्न थाल्यो र त्यसले गर्दा हामी नेपाली जनतालाई त नोक्सान भयो र यस्तो खालको आगामी दिनमा यो प्रतिस्पर्धा चल्न थाल्यो भने र म के देख्दैछु भने यो 21औं शताब्दीमा यो हिमाली क्षेत्र नै एउटा सामरिक द्वन्द्व केन्द्र बन्छ। यस्तो स्थितिमा चाहिँ हामीले चाहिँ यो जुन अहिलेको राजनीतिक घटना छ लोकतन्त्रको मात्रै नाश र हत्या होइन, यसले राष्ट्रियतामै गम्भीर असर पार्ने खतरामा देख्दैछु। त्यसो भएको हुनाले यही गम्भीरतापूर्वक लिउँ भन्ने मेरो आशय हो। तर तपाईँले यसो भन्दै गर्दा हिजो खास गरी नक्सा निकाल्ने प्रकरणमा आइपुग्दाखेरिमा त्यो नक्सा निकाल्ने प्रकरणको प्रक्रियासँग तपाईँको आपत्ति थियो। तपाईँ जसरी विषय अगाडि बढिरहेछ, हाम्रो भूमि हामीलाई चाहिन्छ, तर कूटनीतिमा जे विधि अपनाइदिएछ, जे भाषा अपनाइदिएछ त्यसप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न थियो। त्यहीँनिर हेर्दा त्यो बेला चाहिँ चीनको काखमा बस्यो नेपालको सरकार या नेपालका प्रधानमन्त्री चिनिया काखमा बसेर भारत विरुद्ध प्रयोग भइरह्यो भन्ने भारतीय सञ्चार माध्यम भन्थे, त्यहाँका केही विद्वानहरू पनि त्यही भन्थे। आज भारतका विद्वानहरूको लेख पढ्नुभयो भने केपी ओली हाम्रो काखमा आइपुगे भनेर प्रधानमन्त्रीलाई उहाँले जसरी लेखिरहनु भएको छ या चुनाव चाहन्छ भारत भनेर, यो व्याख्या विश्लेषणसँग तपाईँको टिप्पणी के रहन्छ? मेरो टिप्पणी आज यच्छ प्रश्नमध्ये एउटामा छ। त्यो प्रश्न पढ्न आउँदैछु, मैले त्यहाँ जानीबुझेको मैले राखेको छु। किन नेपालका शासकहरू र विश्वभरिका शासकहरूले चाहिँ अर्कालाई गाली गरेर एउटा चाहिँ राष्ट्रवादी भाव बना जगाएर त्यसको दोहन गर्ने प्रवृत्ति त्यो ठाउँ प्रवृत्ति हो। त्यो तपाईँको 100 प्रश्न 2 म पढेर सुनाइदिन्छु। म यही प्रश्नमा जोड्दैछु क्या, यही प्रश्नमा जोड्दैछु। त्यसले केपी ओलीले कुनै राष्ट्रियताप्रति गरेर गरेको कुरो त्यो होइन। उनी महाकाली सन्धिदेखि र उनका चाहिँ विभिन्न मदन नारी फाउन्डेसनका उनका अदृश्य हरकत र गतिविधि जुन छन्, उनी कहाँबाट परिचालन को मान्छे हुन् भने सबैलाई थाहा छ। त्यो कुरोमा कोट्याउन जान हलेदोले धेरै कोट्याएर राख्नु पर्दैन। तर उनले के गरे भने संविधान बनाउने बेलामा उनलाई छिटो चाहिँ कुर्सीमा जानु थियो। त्यसको निम्ति उनलाई मुद्दासँग उनलाई मतलब थिएन र मधेस आन्दोलनको एउटा बाहना चाहिँ बनाएर अनि चाहिँ उनले चाहिँ त्यहाँनिर जुन वितण्डा त्यहाँनिर मचायो, उनको वास्तवमा मधेस विरोध थियो। त्यसलाई चाहिँ भारतको कुबुद्धिले गर्दाखेरि मधेसीको आन्दोलनमा ऊ चाहिँ त्यहाँपछि चाहिँ त्यहाँ जोडिन पुग्यो। त्यसको यति मजाले उनले डिफ्लेट गरे र उनको रातारात चाहिँ उनी ठुलो चाहिँ एउटा राष्ट्रवादीको रूपमा उनी देखा परे, देशभक्तको रूपमा भन्न खोजे हो मैले चाहिँ एउटा राष्ट्रवादी बनेर चाहिँ सत्तामा पुगे। तर वास्तवमा उनी त्यो थिएनन्। उनी देशको माया भन्दा पनि छिमेकीलाई विदेशीलाई गाली गरेर जनताको चाहिँ मत लिने र सत्तामा पुग्ने उनको ध्यान थियो। अहिले सत्तामा पुगिसकेपछि अहिले फेरि लत्रक्क परेर लम्पसारै परेर उनले चाहिँ यो गतिविधि चाहिँ गरिरहेका छन्। मेरो भनाइ चाहिँ यो। तर भारतको दुईवटा लेख खास गरी, एउटा श्याम शरण जो पूर्व राजदूत हुनुहुन्छ नेपालका लागि, उहाँले कम विवादित राजनीतिक छवि भएको व्यक्तिको नेतृत्वमा नेपालमा सरकार बन्नेछ भन्ने प्रकारको, र एसडी मुनि जो तपाईँसँग जेएनयूसँग जोडिनु पनि हुन्छ, एसडी मुनिले चाहिँ नेपालको अहिले चुनाव गराउने सन्दर्भमा भारत सकारात्मक छ या केपी ओलीसँग भारत जसरी लागेको छ अन्ततः त्यो राम्रो बाटो होइन भन्नुभएको छ। फेरि यो दुईटा कुराले चाहिँ आज नेपालका प्रधानमन्त्री केपी शर्मा ओली या यो सरकार भारतसँग नजिक छ, जसका कारणले परराष्ट्र मन्त्री चाहिँ हाम्रो नक्सा राखेर वार्ता गर्न जाँदै हुनुहुन्छ अरे। यो त राम्रो कुरा होला नि। फेरि पहिले जुन लेखहरू कुरा गऱ्यो उनीहरू विशेषज्ञहरूको लेख हो। त्यो उनीहरू चाहिँ संस्थापन पक्षका मान्छे होइनन्। श्याम शरण पनि पूर्व राजदूत हुन्, एसडी मुनि पनि पूर्व राजदूत र पूर्व प्रोफेसर हुन्। यी विश्लेषण हो तिनीहरूको। र एउटा हामी नेपालीहरूको चाहिँ अत्यन्त हाम्रो के भन्ने, हामी अत्यन्त सरल पनि छौँ, हामी सोधा लाटा पनि छौँ। मैले पनि हेरेँ त्यो उसले चाहिँ कुनै स्वच्छ निष्पक्ष छवि भएको मान्छे बनाउँछ अरे भनेपछि मान्छे लो चाहिँ अर्को को हो त्यस्तो चाहिँ बनाउनु खोज्यो, नाम लिन थालिसक्यो नि। त्यो हुँदै होइन। म त्यसरी म अङ्ग्रेजी हेर्छु भने अब हाम्रो अङ्ग्रेजी बुझ्ने मान्छे पनि छैन धेरै राम्रोसँग। मैले पछि गएर हेरेँ उसले भनेको के रहेछ, म अङ्ग्रेजी चाहिँ टेक्स्टै तपाईँले हेर्नु त्यहाँनिर उसले के भनेको छ भने त्यो एमाले भित्रको अथवा नेकपा भित्रको झगडा चाहिँ केपी ओलीको सट्टामा अर्को चाहिँ उनको छवि चाहिँ बिग्रिया थियो। त्यसले उनीभन्दा राम्रो छवि भएको नेतृत्वमा सरकार बनाउने कुरा थियो। त्यसले गर्दा विवाद आयो भनेर लेखायो उसले। त नेकपा भित्रको विवादमा सोचेर उसले कुरा गरिरहेको छ उसले। अब यहाँ मान्छेले के अर्थ लाग्यो भने अब चाहिँ त्यस्तो सरकार बन्छ भन्ने लाग्यो। उसले अब पनि सरकारको कुरा गरिरहेको छैन, नेकपा भित्रको सरकारको कुरा। विवादित राजनीतिक छवि भएको त बाबुराम भट्टराई पनि हुन सक्छ भनेर पनि यहाँ त्यस्तो प्रकारको परिकल्पना। अल्पबुद्धि भएका
मूर्खले के गर्नुहुन्छ? मूर्खको भने चाहिँ एउटा हामी कविता पढ्थ्यौँ, सबको औषधि दैवले रचिदियो बिर्सिएछ कि मूर्खको। अब त्यो के औषधि छ भन्नुहोस् त? त्यो इङ्ग्लिसको टेक्स्ट पढ्नुहोस् त। उसले चाहिँ खालि नेकपाभित्रको झगडामा चाहिँ केपी ओलीको छवि चाहिँ बिग्रियो, त्यसै भएर उनको सट्टामा त्यहीँभित्रै स्वच्छ छविको सरकार बनाउनु चाहिँ कुरा थियो भनेर लेखाएर छ उसले। त्यो हेर्नुहोस् त अङ्ग्रेजी टेक्स्ट। अब यता बढाएर चाहिँ उ गर्ने थियो। यस्तो हामी कागले कान लयो भन्दा पहिला कान छाम्ने होइन, काग। त्यो त अलिकति हामी नेपालीहरू हामी आफ्नै चाहिँ हाम्रो अत्यन्त मलाई नमजा लाग्छ यस्तो देश, आफ्नै देशका देशवासीको बारेमा बोल्नु पनि त्यति राम्रो हुँदैन त। म के छ त्यो पनि राजनीति गर्ने मान्छेले फेरि होइन, राजनीतिक भएको कारणले गर्दा होइन। मलाई त्यो मतलब म राजनीतिक होइन, म त्यतिखेर समाजको निम्ति रूपान्तरण निम्ति हिँडेको मान्छे। मैले भोटको राजनीतिमा कहिले गर्दा नि गर्दैन, अब गर्ने मेरो इच्छा पनि छैन। त्यसैले त्यता त नजानुहोस्। मेरो खालि के आग्रह हो नि, यस्ता गम्भीर कुरालाई गम्भीर ढङ्गले हामीले बुझ्नुपर्छ। हल्का फुल्का टिप्पणी गरेर हामी आफै चाहिँ हल्का हुने काम गर्छौँ। जस्तै अब संसद विघटनको सन्दर्भमा चाहिँ प्रधानमन्त्रीको एक खालको अभिव्यक्ति निरन्तर रूपमा आइरहेछ होइन। अदालतमा मुद्दा छ, तर उहाँ के भन्नुहुन्छ भने भनेकै मितिमा चुनाव हुन्छ, संसद कुनै पनि हालतमा पुनर्स्थापना हुँदैन, यो परिकल्पना पनि नगर्नुहोस् एउटा। अर्को प्रचण्ड फेरि के भन्नुहुन्छ भने संसद पुनर्स्थापना हुँदैछ, म नयाँ सरकार बनाउँदैछु। शेरबहादुर देउवा भन्नुहुन्छ जनअदालत सबभन्दा माथिल्लो हो, अब चुनावमा जाने हो। यो कसरी बुझ्ने? यो यही हो, मलाई लाग्छ हाम्रो नेताहरूको यो स्तर देखेर मलाई बडो नमजा फिल हुन्छ। मलाई मेरै समकालीन नेताहरूले यस्तो हल्का ढङ्गले जुन लिइरहनु भएको छ, म यो तपाईँको च्यानल मार्फत आम जनतालाई आग्रह गर्न चाहन्छु, यो संसदको मात्र विघटन होइन, यो व्यवस्थाको विघटन हुँदैछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विघटन हुँदैछ, जनताले नेपाली त्यसमा पहिलोचोटि बनाएको संविधानको विघटन हुँदैछ। प्रश्न त्यहाँनिर हो, किनकि विगतमा हामीले यो सोच विचार गरेर जुन लोकतन्त्रको जुन मजाक गरियो नि 47 साल पछि आएको जुन अपूर्व लोकतन्त्र थियो, त्यसले गर्दा जनतामा यति वितृष्णा भयो, त्यत्रो ठुलो विद्रोह गर्नु पऱ्यो, त्यत्रो ठुलो ज्यानको गयो। त्यसपछि बनेको संविधानले चाहिँ यस्तो खालको चाहिँ लुप होल छिद्र छोड्नु हुँदैन र जसले चाहँदैमा चाहिँ जनताको चुनिएको प्रतिनिधि सभा चाहिँ सबभन्दा माथि हुनुपर्छ। त्यसको मातहतमा चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, न्यायाधीश सबै चाहिँ त्यसको मातहतमा हुनुपर्छ र प्रतिनिधि सभा चाहिँ कहिले पनि खाली हुनु हुँदैन। विगतमा खाली हुँदाखेरि धेरै चलखेल भयो, यसलाई कहिले खाली नै नहुने परिकल्पना गरेर जुन बनाइएको थियो त्यसैलाई उनले चाहिँ भत्काइदिए। त्यसैले चाहिँ हेर्दाखेरि संसद विघटन जस्तो मात्रै देखिन्छ, प्रधानमन्त्री किन नगरी भन्ने देखिन्छ। उनले चाहिँ यहाँ व्यवस्था भत्काए। प्रश्न यो, त्यसैले त्यो कुरा नबुझिकन कसैले चाहिँ मेरो पालो आउँछ भन्ने भन्छ भने योभन्दा गैर जिम्मेवार अबुझ कुरा केही पनि हुँदैन। तर त्यसले तपाईँले एउटा आग्रह गर्नुभएको छ नि, अहिले हामीले एउटा ट्विट जो तपाईँले भन्नुभयो, मैले साँच्चै नै त्यो एउटा अर्थमा लाक्षणिक रूपमा प्रयोग गरेका थिएँ भनेर, सबै मिलेर प्रधानमन्त्रीको यो हरकतका विरुद्ध लडौँ, सबै एक ठाउँमा बनाऊ र लोकतन्त्र जोगाउँ तपाईँ भन्नुभएको छ। तर दिन बित्दै जाँदा हेर्नुहोस् त, अब काङ्ग्रेसभित्र चुनावमा जाने एउटा पङ्क्ति बलियो बन्दै जाने, अर्थात् सरकारी नेकपा त चुनावमा जाने उसैले घोषणा गरे हो। यसरी अब राप्रपा त्यही भन्ने गर्दै जाँदा मुलुक त चुनावतिर पो जान्छ कि जाँदैन? 17 सालमा हेर्नुहोस् त, उसको नेपाली काङ्ग्रेसका महामन्त्री र मुख्य नेताहरू तुलसी गिरी, विश्वबन्धु थापा लगायतका मान्छे नै छोडेर राजनीतितिर लागे। नेपाल कम्युनिस्ट पार्टी जो अलिकति क्रान्तिकारी भनिएको पार्टीको त महासचिव केशरजङ रायमा चाहिँ पञ्चायततिर लागिदिए र पछि धेरै जसो मान्छे चाहिँ निस्केर गए। तर बिपी कोइरालाहरू जस्ता मान्छे र पुष्पलालहरू जस्ता मान्छे चाहिँ गएन र उनीहरूले चाहिँ त्यो चाहिँ आशाको दियो, क्रान्ति र बलिदान र त्यागको दियो, लोकतन्त्रको दियो बचाइराखे र त्यसले 30 वर्षसम्म पछि गएर चाहिँ पञ्चायतको चाहिँ विघटन भयो। भनेपछि चाहिँ अहिले पनि त भर्खर 1 महिना पनि भएको छैन। त्यसले अलिअलि पार्टीभित्र तरङ्गाउनु स्वाभाविक हो। तर म के देख्छु भने अब नेपालमा धेरै रगत र पसिना र पानी बगिसकेको छ। नेपाली जनता धेरै सचेत छन्। केपी ओलीको आयु म त्यति लामो देख्दिनँ। आयु भन्नाले उनको भौतिक आयु मैले भने होइन, उनको सत्ताको जुन नवफासीवाद हो त्यसको आयु चाहिँ म त्यति लामो देख्दिनँ। 121 सिटभन्दा बढी जित्ने, 50 लाखभन्दा बढी मत ल्याउने गरी हामी चुनावमा होमियौँ भन्नुभएको छ। सत्ता शक्ति उहाँसँग छ। अनि सत्ता र शक्ति हुन्थ्यो भने त होइन, राजा महेन्द्रमा जति शक्ति कसको थियो भन्नु त, त्यो शक्ति नै काम दिन्थ्यो। त्यता नजाउँ, त्यसो हुँदैन। तानाशाहहरूले, सैनिक शासकहरूले लोकतन्त्रको हत्या गरेर क्षणिक रूपमा जुन शक्तिको प्रदर्शन गर्छन् त्यसले देश र जनतालाई दुःख दिने हो। उनीहरू त सिद्धिएर जान्छन्। तर हामी जिम्मेवार राजनीतिक नेता, नागरिक समाजलाई सबैले के ख्याल गर्नुपर्छ भने कमभन्दा कम क्षतिमा छिटोभन्दा छिटो यो जुन प्रतिगमनकारी कदम छ यसलाई सच्याएर संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउन अगाडि बढी हामी तपाईँले भनेको संसद पुनर्स्थापना गर्ने होइन, अब त अदालतले गर्ने होला होइन। अहिले त अब यो जुन संसद त यो नेपालको संविधान अनुसार त संसद विघटन हुनै सक्दैन, भएकै छैन। उनले घोषणा गरिदिए। त्यसले गर्दा अहिले त्यस्तो चाहिँ अदालतमा अहिले पुगेको छ। एउटा बाटो त अदालतले नै संविधानको मर्मअनुसार चाहिँ व्याख्या गरिदिने र
यो चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको कदम चाहिँ असंवैधानिक छ भनेर घोषणा गरिदिने एउटा सजिलो तरिका त्यही हो। अर्को बाटो भनेको यो संविधानका निर्माता त हामी सबै छँदैछौँ, हामी निर्वाचित प्रतिनिधि पनि छँदैछौँ। त्यसो भएको हुनाले यो संविधान यो प्रतिनिधि सभा मर्नै सक्दैन, मरेको छैन, हामी चलाउँछौँ भनेर हामीले चलाउने र अगाडि बढ्ने दोस्रो बाटो यी दुईटा हुनसक्छ। तर तपाईँमाथि एउटा आलोचना गरिएको छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीले कुन धारा, कुन दफा, कुन उपदफा टेकेर संसद विघटन गरे त त्यो हामीले परिकल्पना नै गरेका छैन, किनभने संविधान जारी गर्दै बेलामा तपाईँ आफै संवाद समितिको सभापति भएर काम गरिरहनु भएको थियो। अनि तपाईँले एउटा टेलिभिजन अन्तर्वार्तामा मैले खिलराज रेग्मीको सरकार बनाउँदाखेरिमा संविधानभन्दा माथि उठेर, सम्भवतः तपाईँको आशय त्यो थियो होला होइन, हामीले त्यो समयको आवश्यकता अनुसार गरेका थियौँ भन्दै गर्दा अब मान्छेले तपाईँपट्टि बुमर्याङ भन्छ नि, प्रश्न कहिलेकाहीँ बुमर्याङ हुन्छ। तपाईँलाई आरोप चाहिँ के लगाएका छन् भने तिमीले चाहिँ संविधानमै नभएको बालवाला प्रधान न्यायाधीशलाई ल्याएर सरकार जिम्मा लाउन हुने, अनि अहिलेको प्रधानमन्त्रीले संसद विघटन गर्न नहुने। त्यो तर्कै मिल्दैन। त्यो त के थियो, त्यो अन्तरिम संविधान अनुसार थियो, त्यो संविधान सभा थियो, त्यो नियमित खालको समिति थिएन। तर त्यो संविधान सभालाई पनि अग्रगामी एजेन्डा स्थापित नहुन् भनेर अनेक तिगडम गरेर तिनै न्यायाधीशलाई उचालेर संविधान सभाभन्दा माथि न्यायालय हुन्छ कहीँ? संविधान सभा त सबभन्दा माथि हो, पार्लियामेन्टभन्दा पनि माथि हो। त्यसलाई सधैँ मिच्ने जबरजस्ती जुन गर्ने काम गरियो, त्यो कुरा बुझिसकेपछि मैले त किन त्यसो गरियो भने अब 14 सालमा पनि त्यसरी महेन्द्रले संविधान सभा खोसेका थिए, फेरि अर्को संविधान सभा नखोसियोस् भनेर हामीले फेरि सहमतिले गरेँ, मैले मात्रै गरेँ, हामीले सहमति। फेरि त्यति बेलाको संविधानको एउटा प्रावधान के थियो भने सबै निर्णयहरू चाहिँ राजनीतिक दलहरूको बिचमा सहमतिको आधारमा गरिनेछ। सहमति भन्नाले भनेर त्यहीँ लेखिएको थियो, त्यो चाहिँ हस्ताक्षरकारी माओवादी र 7 दल भनेर त्यसको व्याख्या पनि त्यहीँ गरिएको थियो। संविधानभन्दा माथि यो पनि त राम्रो होइन, संविधानमै लेखियो त, संविधानले व्यवस्था गर्यो, त्यो विशिष्ट, त्यो अन्तरिम संविधानमा त्यस्तो थियो। अहिले त्यस्तो छैन। अहिले त नियमित प्रक्रियामा गइसक्यो, नियमित प्रक्रियामा यो संविधान अनुसार प्रतिनिधि सभा विघटनै हुँदैन। अब म तपाईँको 100 प्रश्नमा जान्छु। तपाईँले 4वटा 100 प्रश्न राख्नु भएको थियो। चुनाव पार्टी हेर्ने पोलिटिसियन कि पुस्ता देश हेर्ने स्टेट्सम्यान बन्ने भन्ने हो। यो प्रश्न आफैमा 100 प्रश्न हो। तर तपाईँ पनि प्रधानमन्त्री भइसक्नुभयो, तपाईँले जीवनको यो झन्डै 7 दशक देख्नुभयो, अहिले पनि राजनीति गरिरहनु भएको छ। यही प्रश्न मैले तपाईँलाई सोधे पनि हुन्छ नि? हो, त्यो त हामी सबैले सोध्दैछु मैले। किन यति बेला यो राजनीतिक कर्मी, पोलिटिसियन र स्टेट्सम्यान, राजनेतामा फरक के हो भनेर भनिन्छ भने एउटा राजनीतिक कर्मीले चाहिँ खालि चुनावदेखि चुनावसम्म मात्रै हेर्छ, तर एउटा चाहिँ राजनेताले चाहिँ भावी पुस्ताको निम्ति हेर्छ, देशको निम्ति हेर्छ भनिन्छ। त्यसैले हेर्दा यति बेला जब लोकतन्त्र पनि सङ्कटमा छ र यो लोकतन्त्र भत्किएर र जुन सामरिक द्वन्द्व मैले फेरि पनि सङ्केत गर्न खोजेँ, यहाँ चर्केर गयो भने देशको स्वाधीनता गम्भीर सङ्कटमा पर्न सक्छ। यस्तो बेलामा पार्टीको हेराभित्र मात्रै जोडिएर बाँधिएर समस्याको समाधान निस्किँदैन। योभन्दा माथि उठ्ने चाहिँ नेतृत्व चाहियो र तपाईँ हामी सबै उठ्नु पऱ्यो भन्ने मेरो आग्रह। व्यक्ति अब खास बेलामा 40 सालमा गणेश मानजीहरूको जुन एउटा व्यक्तित्व थियो त्यसले काम गरेको थियो, पछि 63-64 मा पछिल्लो चरणमा आएर चाहिँ गिरिजाप्रसाद कोइरालाकै एउटा खालको व्यक्तित्व थियो। हामी चाहिँ राजनीतिक घटनाक्रममा भने त्यस्तो बेलामा त्यस्ताको नेतृत्वमा अगाडि बढेको थियो। अहिले त हामी अब त्यस्तो एउटैले सर्वमान्य हुने खालको व्यक्तित्व अहिले हामी छैनौँ। त्यसले हामी सामूहिक ढङ्गले नि एउटा चाहिँ राजनेताको स्तरमा उठेर सोचौँ भन्ने मेरो आग्रह, सबैलाई, मेरा समकक्षी साथीहरूलाई मेरो आग्रह हो। तर तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ लगायत सबै नेताहरूको अनुहार हेरेर कम्तीमा पनि यी लिडर चाहिँ होलान्, यिनीहरू स्टेट ब्यानर त राजनेता चाहिँ होइनन् या हुन सक्दैनन्, किनभने खुट्टी देखिसक्यो। त्यसो पहिले पनि त्यही थियो। गणेश मानजीले कहिले भन्थ्यो भन्नु त, एक्सनले माथि ल्याउने, त्योभन्दा अगाडि गणेश मानजी पनि बुढाले भोलि नै बुझ्दैन के भन्छन् भनेर उडाउँथ्यो उनलाई। तर खास बेलामा जुन निर्णय गरे गणेश मानजी भनेर चाहिँ आउनुभयो, गिरिजाप्रसाद कोइराला यति बदनाम हुनुहुन्थ्यो, हामी यसले यति लखड्थ्यौँ उहाँलाई, तर ठिक बेलामा ठिक निर्णय गर्नुभयो, महान भयो। यस्तो हो क्या। त्यसरी अहिले चाहिँ यति बेला चाहिँ हामी सबै त्यसरी उठ्ने बेला हो। मैले चाहिँ सबै अहिले पूर्व प्रधानमन्त्रीलाई पनि भेटिराखेको छु, उहाँले भेटेर मैले भनेको पनि छु है थियो यो बेला यो हो। अब अहिले लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रिय स्वाधीनताको पक्षमा यी बाह्य शक्तिहरूको बिचमा सन्तुलन मिलाएर अगाडि बढ्ने चाहिँ बेला यो हो भनेर मैले भित्रभित्र मैले पहल गरेँ। तर आज त सबभन्दा बढी, किनभने उहाँको मन्त्री परिषदै अब कम्तीमा नि काम चलाउ भइसक्यो भन्ने छ, तथापि उहाँ त्यो स्वीकार गर्न तयार हुनुहुन्न। नियमित सरकारको शैलीमा निर्णय गर्दै जानु भएको छ प्रधानमन्त्रीले। अहिलेका दिनमा त स्टेटमेन्ट भइदिने भने त सबभन्दा पहिला उहाँबाट सुरु गरे पो त्यसबाट नतिजा आउँछ। हिटलर भइदिएछ भने उहाँ त फाँसीवादी हिटलरकै प्रवृत्ति हो हेर्नु। अब उहाँको केपीको कुरै छोड्दैन तपाईँले। त्यस्तो अपेक्षा गरे बिग्रिरहेको थियो नेकपा। अहिले पनि उहाँ सचिव हुन्थ्यो, उहाँको चाहिँ
आत्मालोचना गरिदिए हुन्थ्यो भन्ने आत्मालोचना गरे त फेरि सँगै हिँड्न सकिन्थ्यो भन्ने भनिराख्नु भएको छ। हिटलरले त्यसो भन्दै हिटलर बनेको थियो क्या। हिटलर पनि सामान्य मान्छे हो, एउटा सिपाही हो, सेनाको सिपाही हो। तर चाहिँ पछि चाहिँ यस्ता मध्यमार्गी ढुलमुली खालका मान्छेहरूले बेलैमा अडान लिन नसक्दाखेरि हिटलर पछि यस्तो भीमकाय भएर चाहिँ एउटा निस्कियो र चाहिँ जर्मनीलाई ध्वस्त पार्यो, आफू पनि ध्वस्त भयो। त्यस्तो चाहिँ अब गर्नु हुँदैन भन्ने मेरो आशय। तपाईँलाई लाग्छ डाक्टर बाबुराम भट्टराईले आफ्नो आत्मसमीक्षा या आत्मपरीक्षण गर्दा तपाईँसँग एउटा स्टेटम्यान हुने लक्षणहरू गुणहरू अनि मैले व्यक्तिले हुने, आफू चाहेर हुने स्टेटमेन्ट भने आफूले म हुन्छु भनेर हुने चिज हो। तपाईँ एक्सनले हुने, कमिटमेन्ट त चाहियो नि। तपाईँले गरेर हुने सोच्दिनँ होइन, मैले त्यस्तो गरेँ भने भोलि इतिहासले बनाउँछ म आफू बन्छु भनेर भन्ने। तपाईँसँग मौका त थियो नि, प्रधानमन्त्री नै भएर आउनु भएको थियो होइन। अब यो बेला मौका छ अहिले, हामीले त यसलाई बचाएर जोगाएर ल्यायौँ नि। मलाई त गर्व छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान सभाबाट जारी गऱ्यौँ। भले यो अपुरो थियो तर यसलाई पुरा गर्नुपर्छ भन्ने मिसनमा लाग्यौँ। त्यहाँ कहाँ गल्ती गर्यो, कसले भन्छ यो त? म आजीवन इतिहासले यो कुरा लेख्छ समकालीन नेपाली इतिहासमा बिपी कोइराला पछि नेपाली इतिहासमा यति महत्त्वपूर्ण योगदान गर्ने कोही पुस्ता थियो भने बाबुराम र प्रचण्डको पुस्ता थियो भने यो यथार्थ हो। अहिले त्यता नजाउँ, अहिले हामी सबै मिलेर अगाडि बढ्नु छ। म सबै तर त्यो संविधान अहिले तपाईँले एउटा भाषा प्रयोग गर्नुभएको थियो, मलाई खुब मजा लागिरहेको थियो। आधा पानी होइन, आधा भरिएको पानी, आधा गिलास खाली। त्यो आधा पानी पनि प्रधानमन्त्री केपी ओलीले पोखिदिनु भयो भन्दै गर्दा तपाईँले पनि त आफै बडो मेहनत गरेर बच्चा जन्माउनु भयो। दुध पिलाउनु पर्ने, तातो सेक्नु पर्ने, राप लाउनु पर्ने, ताप दिनुपर्ने बेलामा छोडेर मधेस झरे होइन तपाईँ? मधेसलाई जोड्न, जो मधेसले टाढिएर गइरहेको थियो, आधा जनसङ्ख्या बस्ने मधेसलाई यहाँ जोड्नुपर्छ। मैले त महान ऐतिहासिक काम गरेँ भने मलाई गर्व छ। भोलि हेर्नु न इतिहासले मैले लेखन गर्छ त्यो जसले चाहिँ आधा जनसङ्ख्यालाई पराई भनेर धकेलिरहेको थियो। त्यति बेला म चाहिँ त्यो भुङ्ग्रोमा हाम फालेर बचाउने कोसिस गरेँ। मलाई त्यसमा गर्व छ। बच्चा जन्माएर झाडीमा फाल्ने पापिनी आमा भन्छन् तपाईँलाई? जसले जोगा यिनले त घाँटी रेटिरहेको छ नि त। अहिले हामीले जन्माएको सन्तान केपी ओली र विद्या भण्डारीले चाहिँ रेटिरहेका छन्। अहिले त मुर्सिद बनाएछन् बच्चालाई, कसरी बिउताउने भन्ने हाम्रो चिन्ता हो। मलाई कहिलेकति राति पनि बढ्दो राम्रो निद्रा पनि अहिले लाग्यो। जिन्दगीभर लगाएर चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रको चाहिँ बच्चा जन्माइयो। अब यस्ता चाहिँ धाइआमाहरूलाई पाला भनेर दिएको त यिनीहरूले, भने यो त अपहरण गरेर ल्यायो, हामीले पाल्न दिए पनि अपहरण गरे बच्चालाई कम्ती नमार है भनेको त बच्चा घाँटी पो रेट्न थाले। मलाई चिन्ता त्यस्तो लाग्यो। तर तपाईँ जोसँग आजको दिनमा घरको कोठा सेयर गरिरहनु भएको छ नि, तपाईँको अध्यक्ष, एकजना अध्यक्ष उपेन्द्र यादव, उहाँले यो संविधान पुनर्लेखन गर्नुपर्छ भन्नुभएको थियो। तपाईँको अर्को सहकर्मी पार्टीभित्रको तपाईँको सहयोद्धा राजेन्द्र महतो, उहाँहरू त ब्ल्याक आउट गर्नुभएको थियो संविधान जारी हुँदा, अहिले पनि कालो दिवस मनाउनुहुन्छ। अनि तपाईँको अपनत्वको के अर्थ रहन्छ? हेर्नु, योभन्दा अगाडि नै जाने हो नि त। यो मात्रै पूर्ण छ, कसले भनेको छ भन्नुहोस् त? यसलाई जोगाउने प्रश्न, यसले जोगाउने अहिले हामी सबै एकै छौँ। योभन्दा राम्रो संविधान लेख्नुपर्छ, यो अपूर्ण संविधानलाई पूर्णता दिनुपर्छ भन्ने अडान हाम्रो पार्टीको आधिकारिक धारणा हो। त्यसमा हामी सबै एकमत छौँ। तर कतिपयले भन्छ त्यसैले किन जोगाउने? अनि घोप्ट्याएपछि चाहिँ जिरोमा झरिन्छ। झन् तपाईँसँग चाहिँ 100 रुपियाँ छ, तपाईँलाई 200 रुपियाँ चाहिएको छ भने 100मा 100 थपेको 200 हुन्छ। त्यो 100 पनि तपाईँ घटाउनु, चोरियो अथवा चाहिँ च्यात्रै फ्याँकिदिनु भने त जिरोमा झर्नु, तपाईँ फेरि 200 रुपियाँ कमाउनु पऱ्यो। त्यसो भएको हुनाले यस्तो कुतर्क गर्न हुँदैन। हामी चाहिँ यो 100 रुपियाँलाई जोगाएर यसमा 100 थपेर 200 बनाउने अभियानमा छौँ। तपाईँको दोस्रो 100 प्रश्न, तपाईँले अरूलाई गाली गर्ने नेसनलिस्ट कि आफ्नो देशलाई माया गर्ने प्याट्रियोट बन्ने भन्नुभएको छ नि। तर आजको दिनमा त यस्तो समय आइसक्यो डाक्टर बाबुराम भट्टराई, घरको परिवारको सदस्य छोराछोरी लिएर टेलिभिजन हेर्ने या नेताको भाषण सुन्ने, कम्तीमा पनि त्यो गर्न सकिँदैन। नेता भने त्यही हो होइन। यो राष्ट्रियताको विषयमा मैले बुझाउन खोजेको नेसनलिस्ट र प्याट्रियोटमा फरक छ, राष्ट्रवादी र देशभक्तमा फरक छ। प्रसिद्ध अरूले पनि भनेका छन्, प्रसिद्ध फ्रेन्च राष्ट्रपति चार्ल्स डे गलले भनेका छन्, टु हेट अदर कन्ट्री इज नेसनलिजम, टु लभ यर कन्ट्री इज प्याट्रियटिजम भनेको छन् क्या। त्यसैले अरूको देशलाई घृणा गरेर चाहिँ बडा बहादुरी जस्तो देखिएर जनतालाई चाहिँ भ्रम छरेर सत्तामा जाने बाटो लिने शासकले गर्छन्। त्यो चाहिँ तर तिम्रो देशलाई नकारात्मक हो। तर तिमीले आफ्नो देशलाई माया गर्ने, आफ्नो देशलाई माया गर्ने के गर्दा फाइदा हुन्छ त्यस आधारमा अरूसँग चाहिँ सम्बन्ध बढाउने हो। यहीमा एउटा म जोड्न चाहन्छु। मैले तपाईँ भर्खर सम्झेँ, हाम्रो गाउँमा चाहिँ एउटा सासू बुहारीहरू थिए क्या, भएकै घटना हो। ती सासू अत्यन्त झगडे, जोसँग झगडे मुद्दै हाल्ने गर्दा गर्दै यति दुःख भयो तिनलाई चाहिँ सबै थोक सिद्ध्याइन्। तर पछि बुहारी आइन्,
ती बुहारीले पनि उही हो, त्यो भएर सासूले सिद्धाइसकेको अलि मात्रै सम्पत्ति थियो, तर तिनले सन्तानहरूलाई हुर्काउने पढाउने गरी कसैसँग झैरा नगरिकन हाँसी कुराकानी गरिकन आफू बलियो हुँदै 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 गइन्। त्यो एकदम सबभन्दा गरिब मध्येको भएको हाम्रो गाउँको त्यो परिवार अलि सम्पन्न मध्ये छ, उनका छोराछोरी सबभन्दा शिक्षित छन् भने त्यहाँ त्यो चाहिँ पेट्रियोटिक भन्छु मैले कि त्यहाँ देश बनाउने पनि हामीले चाहिँ सानोदेखिले चाहिँ अलिक सबैसँग न्यु खोजेर चाहिँ शक्ति खेर फाल्नुभन्दा आफू एकताबद्ध हुने, सबैसँग सम्बन्ध राम्रो राख्ने र आफू बलियो हुने, यो चाहिँ देशभक्तिपूर्ण बाटो हो। केपी ओली जस्ता हिजोका चाहिँ ज्ञानेन्द्र शाह र महेन्द्र शाहहरू जस्ता शासक चाहिँ बाहिरलाई गाली गरेर बडो चाहिँ म राष्ट्रवादी छु भन्ने र जनतालाई चाहिँ कङ्गाल पार्ने, यो बाटो चाहिँ बर्बादीको बाटो हो मैले भन्नु खोजेको थिएँ। तर मेरो अर्को प्रश्न त्यही मैले थपेको चाहिँ, तपाईँ नेताहरू आफ्नै सहकर्मीहरूलाई कति धेरै गाली गर्नुहुन्छ, कस्ता भाषा प्रयोग गर्नुहुन्छ? तपाईँ त नेपालको राजनीतिमा पदमा पुगेको हेर्ने भने त अध्ययनका हिसाबले विशिष्ट ठाउँमा भए मान्छे, कस्तो रहमा पौडी खेलिछु जस्तो लाग्दैन? होइन, त्यस्तो होइन। यो गाली गलोज भनेको चाहिँ एउटा अशिष्ट, अश्लील र कसैको चाहिँ व्यक्ति निजी चरित्र हत्या गर्ने कुरा गर्नु हुँदैन। जिउँदो पार्टीको साथीलाई श्रद्धाञ्जली भन्नेसम्मको कुरा सुन्नु हो, त्यो त बेठी हो, त्यस्तो शब्द प्रयोग गरिनु हुँदैन। मैले भने प्रवृत्तिको कुरा गरेँ, मैले केपी ओली भने सधैँ भन्ने आज केपी ओली व्यक्ति मलाई मनपर्ने पात्रमा अहिले मैले सधैँ भने उनी व्यक्तिगत रूपमा उनका उखान टुक्का सुन्दा एक दुई घन्टा बसेर गफ गरेर बडो आनन्द चाहिँ महसुस हुन्छ। त्यस कारणले व्यक्तिगत रूपमा मलाई आपत्ति छैन, राम्रो असल मित्र पनि हो, तर उहाँको प्रवृत्ति घातक प्रवृत्ति हो, फाँसीवादी प्रवृत्ति हो, अलोकतान्त्रिक प्रवृत्ति हो भन्ने मेरो भनाइ हो। अब तपाईँको तेस्रो प्रश्न, ओलीसँग झुक्ने कि संसद संविधानका निमित्त मिलेर लड्ने? होइन, मिलेर भनेको सबै दलहरू मिलेर लड्ने भन्नुभयो होला, त्यो सम्भावना देखिएन हो। अहिले चाहिँ अब बिस्तारै आउँछ, त्यो त आउँछ, तर अहिलेदेखि नै बुझ्नु पऱ्यो मुख्य नेताहरू ढुलमुलाउनु हुँदैन। खास गरी प्रतिपक्षका नेताहरू, नेकपा भित्रैका मूल नेता, ठुलो पार्टी त उहाँहरूको दुईवटा पार्टी हो, उहाँहरूमा जुन ढुलमुल देखिरहेछ, हामीले फेरि हामी धैर्यतापूर्वकै पर्खिरहेछौँ, उहाँमाथिमा कुनै टिप्पणी गर्न चाहन्न। भनेको उहाँहरूको जनमत नभइकन तपाईँहरू मात्रै उठेर संसद पुनर्स्थापना हुँदैन? एक्लै त हामी लागेकै छौँ। त्यो डे वानदेखि तपाईँ हेर्नुहोस् त, डे वानदेखि नै जनता समाजवादी पार्टी नै सबभन्दा पङ्क्तिमा उभिएर चाहिँ बनिएको छ, तर त्यति त पुग्दैन। आम जनता नै नजोडिकन, जनताको आन्दोलनको रूप नलिएसम्म यस्ता प्रतिज्ञा मनहरू सचिँदैन। त्यसको निम्ति चाहिँ हामी सबै मिल्नुपर्छ। यसमा हामी ढुल्नु गर्न हुँदैन, मैले भन्नु यसमा ढुल्नु गर्न हुँदैन। किन्तु परन्तु भन्ने, अलि यति बेला चाहिँ फलानले यस्तो गर्यो भन्ने टिका टिप्पणी गर्ने बेला होइन। एकचोटिमा एउटा कुरा प्रधान हुन्छ, जस्तै महाभारतमा पनि कथा छ नि, चाहिँ द्रोणाचार्यले चाहिँ शिष्यलाई तालिम लिँदाखेरि चरालाई मार्न भने ट्रेनिङ दिँदैछ, धनुबाण चढाउँदा त्यहाँ अत्यन्तै एकाग्र हुनुपर्छ। को कति एकाग्र हुँदाखेरि चाहिँ उसले सोध्छ नि, अर्जुनले के देख्यौ भन्छन्, भीमलाई के देख्यौ भन्छन्, अरूले कहिले पुच्छर देखेँ भन्छ, कहिले के देखेँ भन्छ, अर्जुनले चाहिँ टाउको देखेँ, आँखा देखेँ भन्छ भने हो त्यहाँ हो। त्यस कारणले अर्जुन दृष्टि भने यति बेला अर्जुन दृष्टि लगाउने, अर्जुन दृष्टि भनेको यो प्रतिज्ञा सच्याउने हो। यो चाहिँ भङ्ग भयो भनेको प्रतिनिधि सभालाई जीवित बनाएर सक्रिय पार्ने मुख्य कामै यो हो। अर्जुन दृष्टि यहाँ लगाउने मेरो भनाइ त्यहाँ। तपाईँको चौथो प्रश्न चाहिँ अहिले हामीले धेरै कुराकानी गरेका छौँ जस्तो लाग्छ, भारत चीन र अमेरिका बीच सन्तुलन राख्ने कि कुनै शक्ति ध्रुवमा लाग्ने भन्ने विषय जुन थियो त्यसको हामीले जवाब दियौँ हो। अब हामी सबैलाई थाहा छ, अब आउँदो 2028सम्म चीन पहिलो शक्ति बन्छ आर्थिक रूपमा, अमेरिका दोस्रो शक्ति रहन्छ र चाहिँ 35सम्म चाहिँ भारत तेस्रो शक्ति हुन्छ भन्ने प्रक्षेपण छ। यसरी भारत र चीन जस्तो ठुला शक्ति बिचमा हामी अमेरिका पनि दोस्रो शक्ति भएर यिनको चासो त्यहाँ रहन्छ। त्यसैले यस्तो बेलामा चाहिँ हामीले चाहिँ एउटा अर्को पक्ष लिएर एउटा अर्को विरोध गर्ने नीति हाम्रो निम्ति हितकारी छैन। त्यसको अर्थ समुद्री इक्विडिस्टेन्स भनेको छैन, आवश्यकता अनुसार कहिले कसैसँग नजिक हुनु पर्ला, कसैसँग नजिक हुनु पर्ला, तर चाहिँ सन्तुलित सम्बन्ध हामीले राख्नुपर्छ। कसैलाई बढी चिड्याउने र कसैलाई चाहिँ लम्पसार पर्ने काम हामीले गर्नु हुँदैन, मैले भन्नु खोजेको त्यो। अब तपाईँलाई सिधा सिधी मैले सोधेँ, तपाईँका लागि या जनताका लागि, मानव संसद पुनर्स्थापना भयो, पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले विज्ञप्ति निकालेर कम्तीमा पनि संविधान अनुसारको यो हरकत होइन भन्नुभएको छ, त अदालतले दिने निर्णय त अन्तिम होला, त्यसको अर्को विकल्प छैन। केपी ओलीको ठाउँमा पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई या माधव नेपाल, जनतालाई त के फरक पर्दो रहन्छ नि? अनि संविधान व्यवस्था रह्यो भने खेल मैदानै भत्काइदिए क्या, खेल मैदान भयो भने अनि प्रतिस्पर्धी भएपछि जनताको हातमा छ नि त, राम्रो मान्छे ल्याउने। संसदीय व्यवस्था नै खत्म गर्छु त कहाँ भन्नुभएको छ र? संसदीय फेरि त्यता नजानु, गर्छु त कसले भन्छ? कुनै पनि तानाशाहले मैले लोकतान्त्रिक काम गर्छु भन्दैन नि, त्यता नजानु न। उहाँको कर्मले के देखाइसक्यो भने यो संविधानमा यति ठुलो चाहिँ उहाँले
खाडललाई पुवालो भङ पारिदिनु हो, अब यसलाई टालटुल गर्न पनि सम्भव छैन। त्यसैले यसलाई नै हामीले वापस फिर्ता फेरि ल्याउनुपर्छ भन्न खोजेको। त्यसैले प्रतिनिधि सभा रह्यो भने त फेरि त्यसपछि त यसले वैकल्पिक सरकार दिन्छ। अहिले काम लिएन भने फेरि निर्वाचन गरेर त अर्को जनताले चुनेर पठाउन सक्छ नि त, जनताको हातमा जान्छ। र जनताले फेरि यिनै बाबुराम भट्टराई, यिनै प्रचण्ड, यिनैलाई चुन्नुपर्छ भन्ने जरुरी छैन। सार्वभौमिक जनताले जो कसैले चुन्न सक्छ। होइन, जनतासँग त विकल्पै भएन नि। रविन्द्र मिश्रले भन्नुहुन्थ्यो नि, जम्मै मेनु हेऱ्यो अन्तिममा मोमो र चाउमिन भने जस्तो छ नि त हाम्रो त। होइन, जनतालाई अपमान गर्न पनि हुँदैन। जनताको चेतना भने बढाउने, नेताको काम भनेको जनतालाई चेतनशील पनि बनाउने हो। कतिपय खालि जनता भएन जनताले बुझ्नु भन्नु हुँदैन, जनताले बुझाउने हो नि त। तपाईँले कति बुझाउनु भयो, तपाईँले कति विश्वास पैदा गर्नु भन्ने कुरा पनि त हो लोकतन्त्रमा। होइन, 48 सालबाट गिरिजाप्रसाद कोइरालादेखि आज केपी शर्मा ओलीसम्म यत्र प्रधानमन्त्रीहरू हामीले देख्यौँ भोग्यौँ। त्यो बिचमा तपाईँ पनि आउनुभयो। तर जनताका लागि चाहिँ त्यो कुर्सीमा कुन अनुहार छ भन्ने कुराले तात्विक असर गर्न त उसको जीवन परिवर्तन हुनु पर्यो नि। त्यो त भएन त। अनि किनकि लामो यस्तै अस्थिरता भयो, यही नहोस् भनेर 5 वर्ष सरकार चलाउन पाओस् भनेर हामी त राष्ट्रपति भन्दै थियौँ। अब नमानेपछि संसदीय व्यवस्था भित्रैबाट यो व्यवस्था राखेर गरेका थियौँ नि त। भने खालि आपसी झगडैमा सरकार बनाउने गिराउनुमै समय खेर गयो नि त। 2 वर्ष त त्यसैले त्यस्तो नहोस् भन्नेको उहाँले त्यही दोहोऱ्याइदिनु भयो। अब हामी यसलाई टाल्न चाहन्छौँ र यसलाई सच्याएर साँच्चै जनताको सुशासन समृद्धिको दिशामा हामी जान चाहन्छौँ। 3 वर्ष उहाँको स्थिर सरकार भन्दा चाहिँ यो मुलुक स्वर्ग थियो र। यो 3 वर्षको स्थिर सरकारले पनि जनतालाई त निराशा भएको थियो। होइन, कोरोनाको महामारी, अब यो चाहिँ अर्थतन्त्र यस्तो अस्पष्ट चौपट भएको बेला, शिक्षा स्वास्थ्य चाहिँ बर्बादतिर गएको बेला, बेरोजगारी भएको बेला यसलाई जान सक्नुभएको थिएन, उहाँले गर्न सक्नुभएको थिएन। त्यसैले उहाँले त बरु छोडेर अर्कोले सरकार बनाऊ भन्नु पर्थ्यो। यदि उहाँमा चाहिँ एउटा चाहिँ राजनेताको गुण हुन्थ्यो भने त्यो नगरिकन यसलाई भत्काउनुतिर जानुभयो, यो गलत भयो भन्ने हाम्रो भन्नु। तर यसबाट जनता आत्तिनु हुन्न। यो विकास लोकतन्त्र भनेको पनि फेरि चाहिँ विकसित हुँदै जाने पनि प्रक्रिया, एउटै झट्कामा आउने चिज पनि होइन। यता भ्रम नि हामी जनतालाई भ्रम छर्नु हुँदैन। अमेरिकाको लोकतन्त्र भन्छौँ, 200 वर्षपछि लोकतन्त्र अस्ति देख्नुहोस् त, भएकै राष्ट्रपतिले चाहिँ आफ्नो मान्छेलाई उक्साएर चाहिँ त्यहाँ गएर त्यत्रो वितण्डमा चाहियो। त्यसैले यो संस्कार विकास गर्न समय लाग्छ, हामीले धैर्य गर्नुपर्छ। तपाईँले अमेरिकाको कुरा जोड्नुभयो। शासकको सुरु र अन्त कसरी हुन्छ भनेर कसैले पूर्वानुमान गर्न लाउन सक्दो रहेछ नि, होइन। डोनाल्ड ट्रम्पको 10 दिन उहाँको कार्यकाल बाँकी छ अन्तिम, तर त्यही बेलामा उहाँलाई कि राजीनामा हो कि महाभियोग हो हो राजनीति त अनौठो चक्कर, अनौठो खेल रहेछ। होइन, यो गलत काम गर्यो भने दण्डित पनि हुनुपर्छ। अमेरिकाको त्यो उनीहरूको जुन रुल अफ ल भन्छन् नि, त्यसलाई चाहिँ मान्नुपर्छ। कमसेकम उनीहरूले राष्ट्रपतिले पनि अब यस्तो गलत काम, कानुन विपरीत काम, संविधान विपरीत काम गरे भए ऊ दण्डित हुनुभयो। 10 दिन मात्रै समय छ, तर यसलाई दण्ड गर्नुपर्छ भनेर जुन त्यहाँको प्रतिनिधि सभा संसद कति बलियो रहेछ भन्नु त। जुन प्रयत्न गरे म त्यसलाई सलाम गर्छु। अब अलिकति तपाईँमै जोडिएर हेर्दा केपी ओली, प्रधानमन्त्री केपी ओली र तपाईँहरूको बिचमा, खास गरी तपाईँ अगाडि भएर तपाईँलाई सोधेँ, उहाँ चाहिँ भनेको कुरा गरिदिनुहुन्छ, अरू नेताहरू चाहिँ भन्छन् एउटा गर्छन् अर्को भन्ने छ। होइन, भन्ने गलत कुरो गर्नु भएन। गलत कुरो भन्ने गलत कुरो गर्ने होइन, सही कुरो भन्ने सही कुरो गर्ने हुनु पऱ्यो क्या। हामीले खोजे त्यस्तो हो। सही कुरो भन्ने गलत काम गर्ने नि भएन, गलत कुरो गर्ने र गलतै काम गर्ने नि भएन। सही कुरो गर्ने र सही कुरो भन्ने त्यस्तो मान्छे चाहियो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ हो। तपाईँ सच्चा मनमा जे लाग्छ त्यो ठ्याक्कै भन्दैनुहुन्छ, आफूलाई गल्ती या यो ठिक होइन भन्ने लागे पछाडि बाटो मोडिहाल्नुहुन्छ, तर त्यसैलाई मान्छेहरू बाबुराम भट्टराई अस्थिर भन्छन्। मैले भने अहिले ग्राफ हेर्नु, बाबुराम भट्टराई ग्राफ के छ, निरन्तर समाज दल परिवर्तन गर्नुभयो भन्छन्। उसले त बनायो, आवश्यकता अनुसार बनायो त। दल त भर्खर समाजै हाम्रो चाहिँ एउटा बहुजातीय बहुवर्गीय एउटा चाहिँ गतिशील अवस्थामा छ, समाज स्थिर छैन भने यस्तो हामी त बनाउँदै थप्दै लग्यौँ त। पार्टीलाई चाहिँ निर्माण गर्दै लाने क्रम यो त बन्छ। घर बनाउँदाखेरि तपाईँले त तल्लो थप्दै नै लानुहुन्छ। त्यो भने एउटा तल्लो बनाएपछि फेरि अर्को तल्लो बनाएपछि भन्ने होइन नि, प्रक्रिया हो यो त। एकजना दर्शकले मलाई तपाईँ मेरो कार्यक्रमको अतिथि रहने भए पछाडि सोध्नु भनेर पठाउनु भएको छ, तपाईँको कारण मार्न तम तयार माओवादी जो कार्यकर्ताहरू थिए, लडाकु थिए, तिनीहरूलाई बिच बाटोमै छोडिदिनु भयो, आज उनीहरूको अवस्था के छ तपाईँलाई थाहा छ भनेर सोध्नु भएको छ। हो, म थाहा छ। म अत्यन्त दुखित छु, म एउटा लज्जित छु। त्यसैले पनि म अन्तिम दिनसम्म पनि जबसम्म यो जनयुद्धबाट यति उपलब्धि प्राप्त भएका छन्, कति यसलाई बचाउँ पहिले राजनीतिक उपलब्धि, यसको जगमा टेकेर सुशासन समृद्धि ल्याउँदै अगाडि बढौँ र जनयुद्धकालका जुन सत्यनिरूपण मेलमेल आयोगका कामहरू बाँकी छन् त्यसलाई पुरा गरौँ भन्ने कुरामा म अहिले पनि लागिरहेको छु। लाग्नुपर्छ, हिम्मत हार्नु हुँदैन। तर ती लडाकुहरू कोही त खाडीमा गएर काम गरिरहेका छन्, कोही यहाँ बिचल्लीमा छन्। न प्रचण्ड न बाबुराम दुवैले छोडिदिनु भयो नि, होइन उनीहरूलाई त राज्यले गर्ने हो कि व्यक्तिले गर्ने होइन, राज्यले गर्ने हो। र जुन हिजो सम्झौता भएको त्यसलाई कार्यान्वयन गर्ने हो, राज्यले त्यसलाई कार्यान्वयन गर्ने हो। त्यसरी बुझिदिनु पऱ्यो क्या। बाबुराम भट्टराईको पकेटबाट भएदेखि त उसले त अहिले गर्छ नि।
त्यसले राज्य सत्ताले त्यसलाई कार्यान्वयन गरोस् भने म निरन्तर चिचाइरहेको छु, संसदबाट सडकबाट म त निरन्तर लागिरहेको छु, लाग्छु पछिसम्म पनि। तर तपाईँ जस्तो विद्वान नेता पनि आरोप लगाउन सिपालु, त्यसलाई पुष्टि गर्न चाहिँ नलाग्ने, त्यो छवि राम्रो हो र तपाईँका लागि? त्यो मैले बाबुराम भट्टराई एउटा विज्ञानको विद्यार्थी हो, गणितको विद्यार्थी हो, त्यसमा चाहिँ आरोप लगाएर बिचमा छोड्ने भनेर छोड्ने कुरा हुँदैन। त्यसलाई जस्तै 9 अर्बको प्रकरण पनि त्यस्तै भयो, त्यो त्यसै लाएर गयो नि। होइन, त्यो राज्यले अगाडि बढाएको त, अनि त्यसलाई म सघाउँछु र त्यसलाई तार्किक निश्चय पुर्याउनु मेरो पुरै साथ सहयोग रहन्छ। उहाँहरूकै नाम जोडिया छ, तपाईँले 3 जनाले 3-3 अर्ब मिलेर खाएको भन्नुभएको छ। प्रक्रियामा जाऊ न, त्यसको त त्यो त वैधानिक प्रक्रियाले अगाडि बढ्नु। म त सत्तामा छैन, सत्तामा त गरिहाल्थेँ नि त मैले। पुर्याउनु न मलाई, अब गरेर अनि देखाउँछु मैले, पुर्याउनुहोस् त मलाई। 5 वर्ष समय काम। बाबुराम भट्टराई 5 वर्षका लागि प्रधानमन्त्री बन्नुभयो भने बुढी गण्डकीका नाममा खाएको 9 अर्ब खानेहरूलाई कारबाही गर्छ। म छानबिन गरेर मैले यो कुरो चाहिँ पाएको इन्फर्मेसन हो कि होइन, गम्भीर छानबिन गरेर जसले चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई दण्डित गर्छु। कदम कदम म मेरो नजिकको मान्छे कोही रहेछ भने त्यसलाई दण्डित गरेर देखाउँछु। मेरो यो प्रतिबद्धता, यो रेकर्ड हो। लडाकु शिविर घोटाला प्रकरण पनि तपाईँले नै हो त्यहाँको चाहिँ घोटाला भएको छ भने मुद्दा अख्तियारमा छ। मैले मैले नभनेको कुरा नगर नि, मैले त कुरो भनेको छैन। जहाँ छ भने छानबिन गर्नुहोस् भने मैले भनेकै छैन। मैले किन भन्ने, मैले त आरोप तपाईँलाई नै छ त्यहाँ अनियमितता भयो भनेर चाहिँ बाबुरामले आरोप लगाए, तर त्यसलाई पनि छोडेर हिँडे। बाबुरामले भनेको छैन, बाबुले त भनेकै छैन। त्यो उसको चासोको विषय पनि उसले जाने बुझेको विषय पनि त्यो होइन। बाबुरामले भनेको त यो यति प्रकरण जो पछि आए होइन, यो जग्गा सम्बन्धी जुन विषयहरू आयो, ओम्नी आए, एनसेलहरू आए, यो वाइड बडी प्रकरणहरू आए र अहिले आएर बुढी गण्डकीको पनि चर्चा आएको छ। यी विषयमा चाहिँ छानबिन गरौँ, अरू पनि छन् भने एउटा उच्च निकायले, निष्पक्ष निकायले छानबिन गरौँ भन्ने मेरो आग्रह हो। पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्ति जो आयो त्यसलाई कतिपयले चाहिँ त्यो हिम्मत हो भनेका छन्, कतिपयले चाहिँ यो चाहिँ उहाँहरूले अदालतको मानहानि गर्नुभयो भन्नेसम्मको विषय आछ। यो विरल घटना पनि हो फेरि हो, यो चाहिँ हो। तर सचेत नागरिकको रूपमा यस्तो भूमिका निर्वाह गर्नुपर्छ, यो चाहिँ प्रशंसनीय छ। म यसको प्रशंसा गर्न चाहन्छु। सबै नागरिकहरूले, तपाईँहरू चाहिँ मिडिया कर्मीहरूले, बौद्धिक क्षेत्रमा काम गर्ने बौद्धिक कर्मीहरूले र सबै क्षेत्रमा काम गर्ने नागरिकहरूले आफ्नो नागरिक अधिकारको निम्ति आवाज उठाउनुपर्छ। प्रतिनिधि सभा भनेको जनताले चुनेका प्रतिनिधिहरूको सभा हो, त्यो तपाईँहरूको हो। त्यसले त्यसको सायद तपाईँ त गोर्खामा त मेरो उताबाट भोट हाल्दै मेरो भोटर पनि हो तपाईँ त। त्यसले मेरो गोप्य मताधिकार छ, मैले कुन चिन्हमा हाले थाहा छैन। होइन, जसलाई माननीय सांसद तपाईँ होइन, जसलाई हाल्यो नि त प्रतिनिधि सभा मैले त सदस्यले त हाल्नुभयो नि तपाईँले। म त जसले हाल्ने हाम्रो क्षेत्रको प्रतिनिधि तपाईँ हो। म त गोर्खा 2 नम्बर क्षेत्रको प्रतिनिधि हो। म त त्यो सबैको प्रतिनिधित्व गर्नु पर्ने, भोट हाले नहाल्ने। त्यसैले तपाईँ सबै नागरिकहरूले यो प्रतिनिधि सभा सुचारू गर्न, यसलाई शक्ति सम्पन्न बनाउन आवाज उठाउनुपर्छ, किनकि त्यो तपाईँहरूको सभा हो, यो व्यक्तिको बाबुराम भट्टराईको अथवा पालानाको होइन। तर जनतामा फेरि पनि क्या, जनताको सर्वसाधारण जनताकोमा तपाईँ जानु पनि हुन्छ, उनीहरूलाई बुझ्दा उनीहरूलाई यी धेरै कुराले असर गर्न छोडेको छ। उनीहरूको जीवन चाहिँ यति धेरै तल पुगेको छ कोरोनाको कारण। उनीहरूको आजको ध्यान भनेको दिउँसोको खाजामा मकै र भटमास कसरी खाने, बेलुका आज दाल भात र डुकु कसरी जुटाउने, भोलि बिहान के हुन्छ। यस्तो हालतमा जनता पुगेको बेलामा नेताहरूको ग्यार र मुरमुरसँग उनीहरूले सम्बन्ध राख्न छोडे। यो प्रकारको सम्बन्ध विच्छेद त राजनीति र व्यवस्थाका लागि खतरा होइन? त्यो गम्भीर खतरा त भइहाल्यो नि त। त्यसैले जनताले चाहिँ चाहेको सुख समृद्धि, विकास, खुसियाली नै हो। त्यसैको निम्ति नै राजनीति गर्ने हो। हामीले अहिलेसम्म लडेको पनि त्यस्तो व्यवस्था जहाँ जनताले आफ्नो प्रतिनिधि मार्फत आफ्नो शासन सत्ता सञ्चालन गरौँ, यो देशको साधन स्रोतको सदुपयोग गरौँ, विकास र समृद्धि ल्याउँ भनेर यो गरिएको हो। त्यो क्रममा हामी जाँदै थियौँ। त्यो यात्रामा जाने क्रममै उनले यत्रो ठुलो खाडल बनाएर चाहिँ सबैले चाहिँ त्यहाँ धकेलिदिए। अनि त्यहाँबाट त्यो खाडलबाट निस्कने प्रयत्न अहिले हामीले गरिरहेको हो। तर हिँड्ने चाहिँ फेरि जनताकै हितको निम्ति फेरि हामी हिँड्ने हो। प्रधानमन्त्री ओलीसँग लड्न चाहिँ गाह्रै रहेछ है? होइन, अब यस्ता जुन मान्छेहरू बेइमानहरू हुन्छन्, अलिकति त्यस्ता गलत मनसाय भएका जुन मान्छेहरू हुन्छन्, समाज यस्तो त हुन्छ नि त। प्रचण्ड जस्तो मान्छे पनि हेर्नुहोस् त, तपाईँले त प्रचण्डलाई धेरै चिन्नुहुन्छ। नहुने इतिहासमा फेरि के हो भने ठिक र बेठिक भन्दा हुन्छ नि त। देवता र राक्षसको परिकल्पना त उहिलेदेखि गरियो नि त। राम्रो गुण भएकाले देवता बनायो, खराब गुण भएकाले राक्षस बनायो। त्यहाँदेखि यस्तो राक्षसी आसुरी प्रवृत्ति त हुन्छ, त्यसको विरुद्ध लड्ने हो नि त। रामायण पनि त्यसरी नै रावणको विरुद्ध चाहिँ लड्या हो, महाभारत पनि कंसको विरुद्ध लड्या हो भने अहिलेको लडाइँ पनि यो आसुरी राक्षसी प्रवृत्ति विरुद्ध दैवी प्रवृत्तिको चाहिँ लडाइँ हो। हामीले नेताहरूलाई खुब पुर्याएको छ। माधव नेपालले पनि कौरवको दुर्योधन हो भन्नुहुन्थ्यो। होइन, यो त समाजमा हुने नै चिज हो। अनि जनताले यो कुरो त बुझाउनु पर्छ। एकदमै अन्तिममा एउटा प्रश्न तपाईँलाई, यो सन्दर्भ जोडिएको प्रश्न होइन, नेपालका राजनीतिक दलका नेताहरूसँग जोडिएर आरोप र आक्षेपित गर्ने सिलसिलामा एकजना दर्शकले के भन्नुभयो भने, तपाईँ आज मुलुकको कुरा गर्नुहुन्छ, तपाईँ आज देशको कुरा गर्नुहुन्छ। तत्कालीन राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव लिएर
तपाईँलाई धेरैचोटि सोधिए प्रश्न होला यो भारत जाँदाखेरिमा कालो झन्डा देखाउने मान्छे होइन तपाईँ अनि तपाईँ राष्ट्रको कुरा गर्ने भनेर सोध्नुभयो अलि स्पष्ट बनाइदिनु सत्य होइन म त भन्छु त्यति बेला त हामी चाहिँ लोकतन्त्रको निम्ति लडिराखेका थियौँ उनी निरङ्कुश शासक जनताको अधिकार खोसे भनेर हामीले उनको विरोध गरे हो तर त्यो एउटा नीति शान्ति क्षेत्र भन्यो अब नेपाली जनताले शान्ति क्षेत्र भन्नुपर्छ त म आफैले भनेको छु किन हामी कसरी तपाईँले गरेको विरोध चाहिँ पञ्चायत व्यवस्थाको विरुद्धमा शासक हुनुहुन्थ्यो उहाँ त्यसका विरुद्ध तपाईँले प्रदर्शन गर्नुभयो बुझाइ चाहिँ शान्ति क्षेत्रको विरोधी बाबुराम भट्टराई भन्ने आरोप लाग्यो होइन ऊ त लोकतन्त्र जुन हत्या भएको थियो जनताको अधिकार खोजिएका थियो त्यसको विरुद्धमा विरोध गरे होइन हामी गणतन्त्र ल्याउनुको निम्ति सङ्घर्ष थियो हाम्रो तर त्यसमा कतिपय नीतिहरू त फेरि राम्रा पनि हुन सक्छन् अनि तपाईँको समग्रताको विरुद्ध मान्छे मन नपर्न सक्छ म तपाईँ तर तपाईँ नाक कस्तो राम्रो मिलेको आँखा कस्तो टक्क परेको भन्ने त भन्न सक्छु नि त मैले त्यसको अर्थ फेरि तपाईँ सबै अर्थमा राम्रो हो भन्ने अर्थ तपाईँलाई सामाजिक सञ्जाल खास गरी ट्विटरमा तपाईँ बढी सक्रिय हुनुहुन्छ त्यहाँनिर यति धेरै गाली यति धेरै आलोचना गरिया हुन्छ त्यो सबै पढ्नुहुन्छ होइन मैले अहिले भनिसकेँ नि हेर समाजमा दैवी र आसुरी प्रवृत्ति हुन्छ भने हामीले म त भन्छु मानवीय र पाशविक प्रवृत्ति जुन हामी त पशु जगतबाटै आएका हौँ र हामीमा मुख्य रूपमा चाहिँ मानवीय गुण हुनुपर्छ र कतिपय पाशविक गुण पनि हुन्छ पछाडि परेका मान्छे पछि अल्पचेतना भएका मान्छे खराब मान्छेका भएकोमा चाहिँ यो पाशविक प्रवृत्ति बढी हुन्छ त्यसले जे कुरामा नकारात्मक अर्को खैरो खोज्ने झुटो बोल्ने फटाइ गर्ने आरोप लगाउने काम गर्छन् तर मानवीय प्रवृत्ति प्रदान हुने मान्छेले चाहिँ राम्रा गुणको प्रवर्धन गर्छ त्यसोले मैले के बुझ्छु भने राम्रा नराम्रो दुवै थरी छन् त्यसलाई चाहिँ म राम्रोको पक्ष लिन्छु गलतको निम्ति मैले आलोचना असाध्यै धेरै हुँदाखेरिमा म कतै गलत छु कि भनेर होइन त्यो आलोचना हुन्थ्यो सबभन्दा बढी मत ल्याएर चुनावमा मैले जित्ने गरेको छु अहिले पनि मान्छेले प्रधानमन्त्री पहिलेदेखि हेर्नुहोस् मैले 3-4 चुनाव जितिसकेँ सधैँ हो त सधैँ कहिले एलायन्स हुन्छ कहिले अरूले पनि त गरेको कुनै एक्लै लडेको थियो त नि यो दुईवटा पार्टी एक भएर गरे होइन काङ्ग्रेसले पनि मिलेको ठाउँ रोसोमा हामीसँग मिलेको थियो जित्यो अब अन्त चाहिँ उसले जितेन भने यो त नेकपा पनि एमाले र माओवादी मिलेरै लड्यो त्यता नजानुहोस् अनि बाबुराम भट्टराईले सापेक्ष रूपमा जनताको हितमै काम गरेको मान्छेले बुझ्छन् व्यक्तिगत रूपमा कुनै कलङ्क लागेको मान्छे होइन भनेर बुझ्छन् भले म मान्छे हुँ त्यसले मेरा कमजोरी छन् म भगवान् त मैले भनेकै छु तर राम्रो आलोचना म स्वीकार्छु र गलत कुरा चाहिँ जनताले भने जस्तो पनि मलाई लाग्दैन त्यसैले यसलाई चाहिँ जीवनको एउटा नियमित प्रक्रिया भने बुझ्नुपर्छ जस्तो मलाई लाग्छ तर अब चाहिँ सडकबाट संसद पुनर्स्थापना नहुँदासम्म सडकमै जाने होइन त्यो अवश्य जनता चाहिँ सडकमा नै उत्रनुपर्छ मुख्य राजनीतिक दलहरू नागरिक समाज मिडिया जगत हामी सबै मिलेर चाहिँ फेरि एउटा अर्को नयाँ जनआन्दोलनको आदि सिर्जना गर्नुपर्छ र जुन यो प्रतिगमन असंवैधानिक कदम छ केपी शर्मा ओली र विद्या भण्डारीको यसलाई हामीले चाहिँ परास्त गर्नुपर्छ जनता कहिलेसम्म लडिरहने होला क्या जनताले यो प्रश्नको उत्तरै पाएका छैनन् हो यो त हरेकचोटि तपाईँले अन्तिम हो अब आर्थिक सम्पत्ति भनिन्छ फेरि लड्नुपर्छ होइन अन्तिम कहिले भन्नु त गलत कुरो हो अन्तिम कहिले भनेको छैन यो हेर्नु समाज रहेसम्म यस्ता गलत प्रवृत्तिमा फेरि भन्छु एउटा राक्षसी प्रवृत्ति र दैवी प्रवृत्तिको सङ्घर्ष चलिरहेको छ त्यसमा तपाईँले सधैँ दैवी प्रवृत्तिको साथ दिएर राक्षसी प्रवृत्ति आसुरी प्रवृत्ति लड्नुपर्छ र यो त क्रान्तिपछि प्रतिक्रान्ति फेरि क्रान्ति यो श्रृङ्खला नै अगाडि बढ्छ यो नियम हो यसलाई जनताले बुझ्नुपर्छ यसलाई चाहिँ हामी निराश हुनु हुँदैन हस् तपाईँलाई धन्यवाद धेरै धेरै धन्यवाद एकक्षेप प्रश्नमा डाक्टर बाबुराम भट्टराई आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीको सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ सङ्घीय प्रतिनिधि सभामा गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्नुहुन्थ्यो पूर्व प्रधानमन्त्री अहिले संसद विघटन भएको कि संसद छ भन्नेमा पनि अझै मतमतान्तर छ आज कार्यक्रम सकिन्छ नमस्कार